नमस्कार, मेरो नाम पल्लविब, म दार्जिलिङबाट दार्जिलिङमा दार्जिलिङको एउटा कुनामा गुर्दुम भन्ने गाउँ छ त्यहाँबाट छु। पेसाले चाहिँ म एउटा फिल्म मेकर हो, डिरेक्सन गर्छु, सिनेमाटोग्राफी गर्छु फर लास्ट 10 इयर्स। अनि पोएट्री चाहिँ मेरो प्यासन भनौँ होइन, रमाइलो लाग्छ, मजा आउँछ पोएट्री भन्नु। अनि खुसी छु पोएट आइडलमा आएर, अहिले रमाइलो भइरहेको छ। सोसाइटीमा जहिले नि पोएट्री चाहिँ अलिकति एलाइट हुन्छ नि, अलिकति पढा लेखा भनौँ न होइन, अलिकति युनिभर्सिटिजहरूतिर त्यो क्लासमा थुप्रिरहेको। अनि मलाई मनमा चाहिँ के लाग्ने भन्दाखेरि चाहिँ पोएट्री चाहिँ मासको हो क्या, पोएट्रीले भन्ने कुरा नै मासको हो, आम मान्छेको, भुइँ मान्छेको। अनि त्यो चाहिँ मासको किन हुँदैन जस्तो लागिरहने। अनि मैले पोएट आइडल एज अ रियालिटी सो आउँदाखेरि चाहिँ यो चाहिँ पक्कै मासको हुन्छ, किनभने त्यहाँ भोटिङ हुन्छ, त्यहाँ कुनै विज्ञले होइन, कुनै कुनै के अरे एउटा प्रोफेस्ड मान्छेले आइडल छान्ने होइन, मान्छेले मासले छान्ने हो, त्यो हुँदो रहेछ। मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो होइन। पर्सनली म चाहिँ अलिक सिम्पल खाले हुन्छ नि, बेसी चाहिँ माया पिरतीको, मेरो साथीलाई पनि छुओस् क्या, मसँग हिँडिरहेको मान्छेलाई पनि मैले पोएट्री भन्दाखेरि पोएट्री नहोस् क्या, त्यसलाई मजा आओस्, साधारण साधारण मान्छेलाई छुओस्, भुइँ मान्छेलाई छुओस् होइन, के भन्नु, चिया पसलमा चिया बेचिरहेको दाइलाई छुओस् हुन्छ नि, स्कुल गइरहेको स्टुडेन्टलाई छुओस्, त्यस्तो खाले चाहिँ मतलब मलाई मनपर्छ, कोसिस गर्छु त्यस्तै। एउटा रिलेसन हो क्या हामी दार्जिलिङको मान्छे र नेपालको, हाम्रो पिता पुर्खा यहाँबाट यहीँबाट यही ठाउँबाट नेपालैबाट जानुभएको होइन, हाम्रो कल्चरल होइन, हाम्रो भोगाईहरू हुन्छ नि, हाम्रो फिलिङ्स, हामीले मन पराउने गीत, हामीले सुन्ने पोएट्री होइन, हामीलाई के कुराले खुसी लाग्छ त्यो कुराहरू, हामीले के कुराले मन दुख्छ त्यो कुराहरू, त्यो त एउटै छ, हामी एउटै त हो, एउटै लाग्छ मलाई त। अनि मेरो बोजूको गाउँ जस्तो लाग्छ क्या हुन्छ नि, अनि यहाँ आउनु त एकदमै आत्मीय फिल हुन्छ, मलाई त एकदमै मनपर्छ नेपाल त। पोएट्री लेखेर 10 लाख रुपियाँ पाइँदैछ यार, त्यो कविता लेखेर 10 लाख पाउनु हुनेको त खतरा हो क्या। मैले कविता मैले जितेँ अथवा कोही पनि कन्टेस्टेन्टले पोएट्राइटल जितेर त्यो पैसा अनि त्यो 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 प्रसिद्धि पाउँदैछ भने क्या, अर्को जेनेरेसन अथवा हाम्रै साथीहरू पनि होइन, हाम्रो भाइ बहिनीहरू पनि अरे कविता लेख्नु पर्दो रहेछ भनेर इन्सपायर हुने हो क्या। त्यसै भाषण दिएर कविता लेख कुनै के भनेर भन्दा चाहिँ अब प्र्याक्टिकल कुरा, रियल कुरा देखेर चाहिँ मान्छे इन्सपायर हुन्छ नि त होइन। अनि त्यो कुरा चाहिँ दामी पाटा लाग्यो क्या, म जित्छु, मतलब जित्नु इच्छा लागेको चाहिँ त्यो हो, अब जित्छु जित्दिनँ त त्यो भोटिङमा डिपेन्ड हुन्छ मेरो पर्फर्मेन्समा होइन। कम्पिटिसनको त आफ्नो ठाउँमा छ, तर मैले यहाँ आएर जाँदाखेरि धेरै एक्सपिरियन्स बटुलेर जानेछु होइन, अनि पोएट्रीमा चाहिँ अलिक सिरियस भएर जानेछु, त्यसको लागि चाहिँ आभारी पोएट आइडलको लागि। नमस्कार जजेस, सबैजना भ्युवर्स, कविता स्टार्ट गरेँ है। अस्ति नै झररर पानी पर्दा तिम्रो अनुहारले हत्केला छोपेर उकालो हेर्दै तिमीले मिठास हाक पारेको आएपछि म यहाँ आएको अरे ताराको अर्को धुलो, जसको कानमा तिमीले बिस्तारै छोरा भन्यौ। म सानो थिएँ, तिमी मेरो हिरो थियौ, म ठुलो भए तिमी समाज बन्यौ। मैले विद्रोह गरेँ, त्यसपछि म मेरो आफ्नै हिरो बने। एक दिन फेरि तिमीले उकालो हेर्दै हाक पारे गयौ, त्यसपछि तिमी मेरो इतिहास बन्यौ। त्यही दिनदेखि अहिलेसम्म म तिमी बन्न खोजिरहेको छु। यही ब्रह्माण्डमा आज कतै तिम्रो सिगरेटको डस्ट यसरी फाल्दै तिमीले मलाई हेरिरहेको छौ जस्तो लागिरहेछ। आज म तिमी नै हो जस्तो लागिरहेछ। बाउ आउन यहाँ सँगै उभिएर कविता भन्दिउँ। थ्याङ्क यू।